नमस्कार अनि स्वागत छ नाइस कनेक्सनमा. आज पनि आइसके म तपाईहरुकै साथी राजकुमार र आज पनि हामीले विभिन्न प्रसंगमा विभिन्न व्यक्तिहरुसँग जोडिने प्रयासमा आज पनि हामीसँग विशेष अतिथि हुनुहुन्छ र गीत संगीत पनि छ हामीसँग र तपाईहरुलाई मनोरञ्जन प्रदान गर्ने विभिन्न कुराकानी पनि छ र तपाईहरुलाई ज्ञान तथा विभिन्न सन्दर्भहरु आज पनि लिएर आइसकेका छौ. आज चाहिँ हामीसँग अतिथिको रूपमा एस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो कविताको क्षेत्रमा र साहित्य भनम साहित्य तथा कविताको क्षेत्रमा र साथसाथै गीत संगीतको क्षेत्रमा पनि योगदान दिनुभएको छ र वहाँ अहिले हाल बस्नलाई अमेरिका बस्नुहुन्छ र केही समयको लागि नेपाल आउनु भएको छ र नेपाल आउने बेला हामीले मौका छोपिसकेका छौँ. उहाँ हुनुहुन्छ दीपा राई पुन. उहाँलाई म नाइस कनेक्सनमा स्वागत गर्न चाहन्छु. यहाँलाई धेरै धेरै स्वागत छ नाइस कनेक्सनमा. धन्यवाद. नमस्कार. कति समयको लागि आउनुभयो नेपालमा? एक महिना एक हप्ता मेरो छुट्टीको समय पुरै. कति समय बाँकी छ अब छुट्टी सकिनलाई? अब लगभग म मेरो चाहिँ जस्ट 3 हप्ता जति बाँकी छ. लेख्नुहुन्छ होइन कविता? यहाँले कविता सङ्ग्रहहरू तिम्रो सपनाको म सुरुमा आयो, त्यसपछि स्पन्दनको रागहरू आयो, छुटेको बागडाटाहरू आयो, होइन कसरी लेख्नुभयो, कसरी सुरु गर्नुभयो यो लेखन यात्रा? लेखन यात्रा चाहिँ मेरो सुरु चाहिँ स्कुल पढ्दै हो, 9 वर्षको हुँदा पहिलो. तर त्यो समय त्यस्तो थिएन लेख्नको लागि, चाहिँ लेख्नु राम्रो कुरा भनेर परिवारबाट सुन्थेन र त्यसपछि मैले त्यो पुरै छोडेँ नै भनौँ लगभग. तर पनि मलाई हुन्छ नि भावनात्मक रूपले मनको कुराले गाह्रो हुँदाखेरि चाहिँ मेरो अभिव्यक्ति चाहिँ लेखन नै हुन्थ्यो. तर त्यसपछि मैले सायद मैले अरू नै व्यवसायहरू गरेँ पढिसकेपछि. मैले नेपाली साहित्यमै एमए गरेको, त्यसपछि चाहिँ म व्यावसायिक रूपमा सिम्बिडियम अर्किडको चाहिँ नेपालमा पहिलो महिला व्यवसायको रूपमा रहेको थिएँ. र जब त्यो छोडेर चाहिँ मेरो बाहिर जानुपर्ने भयो परिवारको लागि, र त्यसपछि चाहिँ मलाई यो संसारको ठुलो भिडमा हराउनु मन लाग्दैन. नहराउनु सबैभन्दा सजिलो, म आफूलाई राम्रो पाठक सम्झन्थेँ. त्यसपछि चाहिँ मैले लेखनमा म लगातार लागेँ. यो हुन त साहित्यमै यहाँले पढ्नु पनि भयो साहित्यलाई नै, होइन के मतलब त्यत्तिकै मनका भावहरू त अक्षरमा पोखिँदैन होइन, केही न केही चाहिँ त्यस्तो केही हुनुपर्छ भनिन्छ. त्यस्तो के सोच आयो र लेखन कार्यलाई चाहिँ अगाडि बढाउनु भयो, सुरु गर्नुभयो? मलाई कस्तो लाग्छ भन्दाखेरि समाज परिवर्तन गर्नको लागि मिठो एउटा शब्दहरू अर्थात् जेसुकै होस् एउटा आक्रोशलाई पनि शब्दमा मिठो बनाएर ढाल्यो भने मनलाई छुनेसम्म पुग्नु चाहिँ सजिलो चाहिँ शब्द खेती नै हो जस्तो लाग्छ मलाई, होइन. त्यस हिसाबले पनि मलाई जहिले पनि साहित्यप्रति चाहिँ म रुचि भयो गर्दै जान्छु. साहित्य जुन कविता सङ्ग्रहहरू यहाँले निकाल्दै जाँदाखेरि र अहिले आएर 2018 यहाँले यो प्रतिरूप भन्ने एल्बम निकाल्नुभयो, गीत एल्बम निकाल्नु एक वर्ष अगाडि हो है. अहिले त हजुर प्रतिरूप भन्ने एल्बम निकाल्नुभयो, गीत लेखन पनि गर्नुभयो यहाँले. यो कसरी सोचायो अब गीततिर जानुपर्छ? होइन कस्तो हुन्छ भन्दाखेरि अभिव्यक्तिको विभिन्न विधा चाहिँ विभिन्न माध्यम हो, होइन. अनि सबै विधाहरू उत्तिकै मलाई रुचि लाग्छ, त्यस हिसाबले चाहिँ म यता गीततिर पनि आएँ. फरक चाहिँ के छ कविता र गीतमा? त्यस्तो फरक भन्दाखेरि नि सबै विधाहरूलाई होइन जस्ट अभिव्यक्ति एउटा फरक शैली मात्रै हो, नभए त उस्तै हो. अहिले हालसालै शिव परियारले गाउनु भएको गीत पनि आएको छ है, राम्रो छ गीत, एकदमै मिठो छ, सबैले मन पराइदिनु भएको छ. अहिले हामी कार्यक्रममा त्यो गीत हेरौँ यहाँले रचना गर्नुभएको, अनि त्यसपछि फेरि हामी कार्यक्रममा चाहिँ पुनः यहाँलाई यहाँसँग कुराकानी राख्नेछौँ. अहिलेलाई भने शिव परियारले गाउनु भएको यो मिठो गीत र यसलाई रचना गर्नुभएको छ आजका हाम्रा अतिथि दीपा राई पुनले. पुनः स्वागत छ यो मिठो गीतपछि. यो गीतको सर्जक हुनुहुन्थ्यो दीपा राई पुन, आज हामीसँग अतिथिको रूपमा उहाँ नै हुनुहुन्छ. पुनः स्वागत गर्न चाहन्छु यहाँलाई. यहाँको गीतहरू अघि हामीले यो प्रतिरूप एल्बममा होइन विभिन्न दर्शकहरूलाई पनि त्यसको एउटा यो कभरसहितको एउटा त्यो सिडी पनि देखायौँ र यो गीतमा हजुरले लेख्नुभएको गीतमा वरिष्ठ गायक गायिकाहरूले गाउनु भएको छ, राजेश पायल राई, शिव परियार, स्वरूप राजाचार्य, मेलिना राई, त्यस्तै सुनिता थेगिम लगायत विभिन्न प्रतिष्ठित गायक गायिकाले गीत गाउनु भएको छ. यहाँले लेख्नुहुन्छ होइन जुन सोच बनाएर लेख्नुहुन्छ होइन, सङ्गीतकर्मीले त्यसलाई सङ्गीत भर्नुहुन्छ, गाउँदाखेरि यहाँको सोचसँग कतिको त्यो मिलेको छ त्यो गीतहरू? त्यो
अहिले सम्म चाहिँ मिलेकै छ किनभने म लेखेर जब एउटा तयार हुन्छ तयार हुँदाखेरि चाहिँ यो कसलाई यो कसको स्वरमा चाहिँ म्याच हुन्छ भन्ने सोचेको हुन्छु म आफूले पनि र अनि सङ्गीतमा जब कम्पोज भइसक्छ त्यसपछि मैले उहाँसँग पनि सल्लाह गर्छु सङ्गीतकारसँग सल्लाह गर्छु सुरुमै त्यो उहाँलाई गाउने भनेर लेख्नुहुन्छ हजुर होइन त्यसपछि सब सङ्गीत भरिसकिसकेपछि चाहिँ फेरि सङ्गीतकारसँग सल्लाह गर्छु सल्लाह गर्दा धेरैचोटि सबै कुरो प्रायः चाहिँ मिट हुन्छ कि मेरो जसरी सोचेर शब्दहरू दिएको हुन्छु र फलनालाई दिन्छु भनेर सोचेको हुन्छु त्यो चाहिँ अहिलेसम्म चाहिँ लगभग मिट भइरहेको छ उहाँहरूले कतिको न्याय दिनुभएको छ गीतलाई म अहिले चाहिँ न्याय पाइरहेको छु यहाँ एउटा महिला व्यवसायी पनि हुनुहुन्थ्यो जबसम्म नेपालमा बस्नुभयो अघि नै हामीले सुरुमा थोरै कुराहरू पनि सुन्यौँ त्यो व्यवसायमा यहाँले अवार्ड पनि पाउनुभयो धेरै राम्रो व्यवसाय गर्दा गर्दै आफ्नो परिवारको कारण बाहिर जानु भन्नुभयो नेपालमा त्यसको अहिले अवस्था चाहिँ के छ त्यो व्यवसाय जुन अर्किडकै कुरा हामीले गर्यौँ अर्किडको त्यतिखेर भन्दा अहिले मैले साथीहरूसँग जस हुन त दाईहरू बढी हुनुहुन्थ्यो रिटायर जुन लाइफ बिताइरहनु भएको दाजुहरू गर्दाखेरि चाहिँ पहिलाभन्दा अझ खस्केको पाएँ र त्यो खस्किनुमा चाहिँ के छ कारण भन्दाखेरि हाम्रो पुष्प नीति नियमहरू राम्रो छैन होइन अनि राम्रोको लागि जुन प्रोजेक्टहरू आउँछ तर त्यसलाई राम्रो गर्नको लागि जुन सरकारी तर्फबाट सहयोग हुनुपर्ने होइन पहिलो कुरो त बजार व्यवस्थापन आदि इत्यादिमै सायद समस्या छ त्यो समस्या अहिलेसम्म पनि देखेँ मैले होइन तर नेपालमा यदि अहिले पनि भन्छु नेपालमा यदि पुष्प व्यवसाय राम्रो सँग व्यवस्थित रूपले गर्ने हो सरकारी तर्फ उत्तिकै सहयोग गर्ने हो र एउटा उत्पादकले उत्पादन मात्रै गरेर बजार व्यवस्थापन गर्नेले बजार मात्र हेर्ने हो उत्पादन गर्नेले नै बजार दौडी नै सबै कुरो गर्दाखेरि गाह्रो भएको हो र त्यसरी एउटा व्यवस्थित रूपले गर्ने हो भने चाहिँ नेपालमा पुष्प व्यवसायको धेरै राम्रो छ मैले त्यतिखेर पनि मैले एउटा सपना देखेँ होइन राम्रो हुन्छ भन्ने नै र म अझै मैले नगर्दा पनि म त्यही भन्छु त्यो चाहिँ राम्रो किसिमले गर्ने हो भने अझै पनि राम्रो छ के लाग्छ महिला व्यवसायीहरू नेपालमा होइन अहिले जुन कति महिला व्यवसायीहरू यहाँको पनि जति मैले जानेसम्म यहाँ जुन अवस्थाबाट चाहिँ त्यहाँ पुग्नुभयो हाम्रो महिलाहरूको लागि चाहिँ यहाँ के भन्न चाहनुहुन्छ माथि उठ्नको लागि जहाँ पनि सबैभन्दा ठुलो कुरो त म गर्न सक्छु भन्ने चाहिँ आत्मबल चाहिँ दह्रो हुनुपर्छ गर्न नसकिने होइन किनभने नेपालमा मैले अघि अर्किडको मात्रै कुरा गरेँ नेपालमा पहिलोपल्ट चिप्स पनि मैले नै गरेको थिएँ जबकि अङ्कल चिप्स मात्रै इन्डियाबाट आउँथ्यो क्रिएसन फुड प्रोडक्सन भनेर चाहिँ मैले क्रन्ची चिप्स भनेर सुरु गरेको थिएँ बाग बजारमा र नेपालमा के चाहिँ छ भन्दाखेरि जब बजारमा सामान जान्छ यो महिलाको उत्पादन हो भने चाहिँ सोच्ने चाहिँ त्यो चाहिँ विकास भएको छैन कि बजारमा सामान जान्छ तर पैसा उठाउने चाहिँ समस्या हुन्छ होइन अनि बजारले हेर्ने दृष्टिकोण फरक छ पुरुष उत्पादक र महिला उत्पादकमा चाहिँ हेरिने दृष्टिकोण फरक छ त्यसमा पनि त्यो सोचमा चाहिँ परिवर्तन आउनुपर्छ होइन नभए अझै पुरुषभन्दा पनि महिलाहरू हरेक कुरामा होसियारी हुन्छन् किनभने उनीहरूले सानोमा एउटा बच्चालाई हुर्काएर एउटा सशक्त मान्छे बनाउन सक्छ भने उसले हरेक कुरो काम गर्दाखेरि त्यत्तिकै जिम्मेवारपूर्ण र त्यत्तिकै सचेत किसिमले गर्छ भन्ने कुरो चाहिँ विश्वास हुनुपर्छ र त्यो विश्वास हुने हो भने महिलाहरूले राम्रो काम गर्न सक्छ र महिलाहरूलाई विश्वास गर्नुहोस् भन्छु म चाहिँ अब हामी अब यो एकछिन व्यवसायको कुराहरूलाई एकछिन थाती राख्दै पुनः यता आउँ यो यहाँको गीत सङ्गीत होइन कविता लेखनतिरै आउँ पहिला पहिला हामीले कविताहरू पढ्दाखेरि कवितामै आउँ अहिले कविताहरू पढ्थ्यौँ किताबमा छापिएको हुन्थ्यो त्यसलाई चाहिँ अब आफैले मनमा नै लय हालेर पढ्नु पर्थ्यो यसो भाव पनि बुझ्नु पर्थ्यो र यहाँले जुन एक दुईवटा भिडियो पनि हेरेँ मैले कविता वाचन गरेर त्यसलाई भाव दिनको लागि क्यारेक्टरहरू पनि प्ले गरेर त्यो हेर्दाखेरिको होइन त्यो एउटा चेन्जेस त्यहाँनिर मैले त्यो पाएँ क्या कसरी सोच आयो त्यो गर्नुपर्छ ठिक छ कि के छ त्यो कस्तो भयो भन्दाखेरि छुटेको बागदाता मैले यहीँबाट कुरा गरौँ त्यो चाहिँ मैले श्रव्य दृश्यमा बनाएको छु अनि त्यसमा चाहिँ जस्तो बागदाता भन्ने चाहिँ राईहरूको एउटा त्यो वैवाहिक जुन संस्कार संस्कृतिलाई चाहिँ मैले कवितामा लिएको छु मलाई कस्तो लाग्छ भने हरेक जात जातिको आफ्नो आफ्नो संस्कार संस्कृति हुन्छ त्यो चाहिँ एक अर्काप्रति चाहिँ एक्सचेन्ज हुनुपर्छ एकले अर्काको थाहा पाउनुपर्छ र त्यसबाट नयाँ कुराहरू सिकिन्छ भन्ने लाग्छ त्यसमा पनि किराँत राईहरूको चाहिँ जुन चाहिँ बिहाको बेलामा चाहिँ त्यही नै दिन होइन काजक्रिया सारिँदैन अर्थात् पुलबाट निकालिँदैन अर्थात् हाम्रो जुन चुलाको कुरा गर्छौँ नि किराँतहरूको होइन चुलाबाट निकालिँदैन त्यो तिन चुलामा एउटा चुला चाहिँ चेलीको नामको पनि हुन्छ अनि जब वैवाहिक पक्का भयो छोराछोरी भइसकेपछि अब यिनीहरूको घरजम पक्का हुन्छ भनिसकेपछि मात्रै माइती पक्षले छोरी चेलीलाई चाहिँ भनौँ न बागदाता दिन्छ बागदाता दिनु भनेको चाहिँ उसको काजक्रिया सारी मैले अघिसम्म पनि यो बागदाता बागडाटा होला भन्ने सोचिरहेको थिएँ कि होइन अहिले चाहिँ मैले बुझेँ हजुर यहाँले भनेपछि मैले यो कुरा बुझेँ हजुर हजुर त्यो हो अनि त्यसलाई चाहिँ मैले अझ यसलाई श्रव्य दृश्यकै रूपमा गरेँ भने चाहिँ अझ बुझिन्छ भनेर पनि हो र छुटेको बागदाता छ नि कविताको शीर्षक त्यो चाहिँ कस्तो भन्दा
पहिला पहिला पो कुटेको दालो चलाएर दुःख गरेर बिहानदेखि बेलुकाको गुजारा गर्दा जीवन चल्थ्यो होइन अहिले त आर्थिक समस्याले गर्दा बाहिर जानुपर्ने छ बाहिर जाँदाखेरि समयमा फर्किन पनि सक्दैन भन्न कतिजनाको त्यसरी बागदाता पनि छुटिराखेको छ नि त समयमा गर्नुपर्ने किनभने केही तलमाथि भयो भने त्यो कुरो चाहिँ माइतीले नै गर्नुपर्ने हुन्छ घरले छुन पनि पाउँदैन कि त्यस विषयलाई चाहिँ मैले त्यो कवितामा लेखेको त्यसरी त्यो भाव आयो यहाँको भिडियो जुन कविताबाट आयो एउटा अहिले एउटा ट्रेन्ड पनि छ मैले हामीले पनि कति हेर्छौँ होइन त्यो कवितालाई एउटा श्रव्य दृश्यमा बनाएर होइन एउटा भाव पनि यहाँले जुन तरिकाले लेख्नुभयो त्यही अनुसारको भाव चाहिँ नि अरूलाई प्रस्फुटन गर्नु प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ त्यो कुरा प्रतिक्रिया चाहिँ कस्तो भने त्यो कविता जब मैले लेखेँ पहिलोचोटि चाहिँ आशिष मल्ल दाजु बोस्टनमा आउनुहुँदाखेरि मैले जुन हामीले चाहिँ त्यहाँनिर स्रष्टासँग एक साँझ भनेर प्रोग्राम गर्छौँ अरू बेला चाहिँ हाम्रो सृजना उत्सव भन्ने हुन्छ हरेक महिनाको अन्तिम आइतबार जब हाम्रो कोही भनौँ न अब साहित्यकार कलाकार अथवा कोही आउनुहुन्छ पाहुना भने चाहिँ उहाँलाई चाहिँ हामीले स्रष्टासँग एक साँझ भनेर प्रोग्राम कुनै पनि बेला राख्न सक्छौँ होइन भइ परि आउँदा अनि त्यो कविता मैले सुनाउँदाखेरि चाहिँ दाजुले तिमी त नाटक पनि लेख्न सक्छौ है दिपा ट्राई गर यो कविता त पुरै नाटकीय किसिमको छ भन्नुभयो होइन त्यसपछि मेरो सोच के भयो भने यसलाई चाहिँ मैले विमोचनको बेलामा चाहिँ म यसलाई चाहिँ श्रव्य दृश्यमा गर्छु भनेर तर त्योभन्दा मैले पछाडि गरेँ विमोचन पछाडि तर शिल्पीमा विमोचन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले त्यो कविताकै नाटककैबाटै देखाएको थियौँ त्यसरी नै विमोचन गराएको थियौँ प्रतिक्रिया राम्रै प्रतिक्रिया एकदमै राम्रो आएको त्यसको त्यहाँदेखि त्यो त्यतिखेरसम्ममा सायद अरूले गर्नु पनि भएको थिएन भन्नुहुन्थ्यो मलाई चाहिँ त्यो चाहिँ म किटेर भन्न सक्दिनँ तर प्रतिक्रिया चाहिँ त्यसरी अहिले आएको ट्रेन्डमा यहाँले पनि ट्रेन्डमा चाहिँ मैले एउटा सुरुवात गरेको थिएँ र यहाँको अमेरिकाको बसाइ भनौँ है धेरै मतलब कोलाहल छ भिडभाड छ बस ट्रेनमा होइन धेरै कुरा छ यहाँले रचना पनि बस ट्रेनमै गर्नुहुन्छ एकदम किनभने अलिक टाढो छ मेरो एक एक डेढ घन्टा जस्तो लाग्छ है अनि आठ घन्टा ड्युटी अनि घरमा परिवार भएको मान्छेले बिहान बेलुका डाडु पनि चुनै पऱ्यो अनि त्यो भएको कारणले गर्दा अनि फेरि बोट बिरुवाप्रति म अलिक रुचि राख्छु अनि समरमा त म अलिकति बारीलाई पनि समय दिन्छु त्यो भएको कारणले जाँदा आउँदाखेरि जुन हुन्छ बाटोमा चाहिँ म खेर जान दिन्न त्यो समय खेर जान दिँदिनँ अनि गाह्रो हुँदैन त्यसमा रचना गर्न यहाँ त एकदम शान्त चाहिन्छ हामीले सुनेको है अब यो रचना गर्दाखेरि एकदम शान्त चाहिन्छ कोलाहल हुनुहुँदैन एकदम रचना गर्नको लागि मान्छेहरू त्यो शान्त क्षेत्र खोज्न पनि कता कता जान्छन् यहाँलाई गाह्रो हुँदैन अरे भनौँ है अरे भन्छन् है जब मान्छेलाई बाध्यता हुन्छ नि जब सोच्दाखेरि त्यो सोच गर्ने त्यो एउटा ध्यान हुन्छ नि ध्यान भनेको ध्यान भइसकेपछि चाहिँ त्यो कुनै कोलाहलले नछेक्दो रहेछ कि तपाईँ एक्लै हुनुहुन्छ भनेपछि त जतिसुकै भिडमा पनि तपाईँ एक्लै नै हुनुहुन्छ कि हजुर मतलब त्यसबाट रचना गर्नुहुन्छ के रचना गर्नुभयो यहाँले ट्रेनमा बसमा म चाहिँ होइन कथालाई चाहिँ अलिकति गाह्रै हुन्छ त्यसलाई चाहिँ एडिट गर्नुपर्ने घरमा अलिक शान्त वातावरणमै पात्रहरूसँग घुलमिल हुनुपर्ने हुन्छ नभए कविता चाहिँ म के गर्छु भन्दा पहिला सोच्ने खाका बनाउने दिमागमा हुन्छ नि एक वर सोच्ने अनि लेख्नु चाहिँ मलाई मेरो निकनाम राखेको छु कि पाँच मिनटै भनेर पाँच मिनटमै लेखिसक्नु भएर है सोच्दा बरु समय लाग्छ कहिलेकाहीँ एक दिनमा नहोला होइन एउटा हुन्छ देन एउटा आकार बनिसकेपछि लेख्नु मलाई समय लाग्दैन मैले सुनेको या केही कुनै एउटा कुनै गीत यहाँले राति कतिखेर लेख्नु भएको थियो भन्ने मैले सुनेको थिएँ त्यो चाहिँ मलाई मन परेको यो प्रतिरूप एल्बमको हो म मृत्युसँग कहिले नडराउने मान्छे म जीवन र मृत्युको आफ्नो मान्छे भन्ने भीषण मुकारुङ भाइले गाउनु भएको छ त्यो चाहिँ उहाँले गीत मागिरहनु भएको थियो अब घर फर्क यता आउनु पनि दुई हप्ता मात्रै छ अनि त्यो टेन्सनले के अनि राति बिउजेर अनि मैले राति नै लेखेको थिएँ त्यो गीत चाहिँ एउटा चाहिँ भनेपछि प्रतिभालाई न रातले न दिनले न बसले न ट्रेनले केही पनि सिक्दैन नसिक्दो रहेछ भनौँ न एउटा यहाँको मुखारविन्दबाट एउटा राम्रो कविता यहाँलाई मनपर्ने हुन त आफ्नो सबै कृतिहरू राम्रो लाग्छन् होइन एउटा सुन्न चाहन्छौँ यतिखेर हाम्रो दर्शकलाई पनि सुनाउन चाहन्छौँ छुटेको बागदाता क्या हामीले कुरा गरौँ म यही कविता सुनाउन चाहन्छु छुटेको बागदाता सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन् म प्रतिको निश्चलता मायालु लाग्यो मेरो नेप्टे दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सै पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले आँसु पुस्दै मलाई हाँस्दै बाँच्नु भन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो चिम्से तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिनँ
यहाँ त हेर तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोप छ नेवारो गगुन र भरलाको पातमा लहरेर डाले घाँसमा तिम्रै हत्केलाको छाप छ यादले आँखा रसाएको बेला माथि गौचरणमा जान्छु तिम्रो बाँसुरीको धुन सुन्न साँच्ची तिम्रो पटुकी खै जहाँ मेरो माया बाँधेर बाँसुरी भिरेको हुन्थ्यौ हाँस्दै हाँस्दै मलाई अँगालेर सुई सुई पार्दै गाईबस्तु दफाइरहेको हुन्थ्यौ एक दिन गोठालोबाट फर्कदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको आज जस्तै लाग्छ अहिले सम्झिँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटु पो सिउरी दिएछौ सट्टामा मेरो मुटु लिएर घर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कोङ्पी र खिदीलाई दुई चुन्डो सगुन बोकाएर मलाई माग्नु पठाएछौ सगुन आप्पाले सारेर सबैलाई बाँडिदिँदा स्वीकारोक्ति बुझेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झदा अझै सेलाए जस्तो लाग्दैन फुलबुट्टे रुमाल गाँठो पारेर बैना मारी नौमती माजा बजाएर साइतमै लगेथ्यौ समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नु जुनले च्याएको मन पर्थेन तिमीलाई चिसोले गिजाएको झनै मन पर्थेन आमा र आप्पाको सपना टुङ्गमा र खुसेको घरजम बसाउने माइती राजा भएर जिउनु थियो रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाँप सिउरेर देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारी कता कता प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु तिमी कहाँ पुग्यौ कुन्नी समस्या जिउको तिम्नै भेट्छु त्यस बेला धर धरे आँसु खस्दा चप्लेटी ढुङ्गा जस्तो तिम्रो छातीमा बिसाएर सुस्ताउन मन लाग्छ आऊ अब त मेरो नेप्टे मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो तिमी आएपछि मलाई बागदाता दिने रे आऊ अब त मेरो नेप्टे मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो तिमी आएपछि मलाई बागदाता दिने रे तिमी आएपछि मलाई बागदाता दिने एकदमै धेरै राम्रो यहाँले यो वाचन गरिराख्दाखेरि मैले यहाँको त्यो भिडियो पनि हेरेको थिएँ त्यसमा उहाँले त्यो पाइलालाई त्यो स्पर्श गर्नुभएको होइन गौचरणमा गएर बसिरहनु भएको त्यो त्यो साँच्ची नै त्यो एउटा यहाँले जुन इमेजिनेसन गर्नुभयो भिडियोमा पनि त्यस्तै छ है एकदम राम्रो छ मतलब दर्शकबिन यहाँले यदि दीपा राईपुनको कृतिहरूलाई हेर्न चाहनुहुन्छ सुन्न चाहनुहुन्छ भनेदेखि उहाँको आफ्नै युट्युब च्यानल छ त्यसलाई त्यहाँ गएर यहाँले हेर्न पनि सक्नुहुन्छ र साथसाथै पक्कै पनि सब्सक्राइब पनि गर्नुहुन्छ होला ज जसलाई साहित्यप्रति रुचि छ उहाँले पक्कै पनि त्यसलाई फलो पनि गर्नुहुन्छ र पुनः कुराकानीलाई हामी कन्टिन्यू गरौँ यो साहित्यको कुराकानी अहिले गर्दै गर्दाखेरि पहिलाको सन्दर्भ र अहिलेको कन्टेस्टमा चाहिँ धेरै फरक छ एकदम अहिलेको कन्टेस्टमा हेर्दाखेरि प्रोफेसनल्ली यो लेखन कार्य भनौँ अगाडि बढाउँदाखेरि कतिको सम्भव छ सर्भाइभको लागि जसले समय दिएर होइन म साहित्यमै लाग्छु भनेर गरिरहनु भएको छ उहाँहरूले राम्रो पनि गरिरहनु भएको छ यहीँ पनि होइन र अब बाहिरको चाहिँ कुरा नगरौँ म बाहिरको र यहाँकोलाई कहिले पनि जोड्न चाहन्न हामीले भनेको त कस्तो लाग्छ भने मलाई चाहिँ यो भिडमा म पनि कतै उभिएको छु है भनेर एउटा भ्रम पाल्नु मात्रै हो किनभने हामीले एउटा त पढ्ने समय पनि पाउँदैनौँ होइन एउटा किताब एकै बसाइमा म 4-5 घन्टा 2-3 घन्टामा पढ्ने मान्छे एउटा किताब पढ्न कहिले काहीँ महिना दिन पनि लाग्छ पन्ना गरेर पढ्नुपर्छ त्यो भएर बाहिरकोले यहाँ हेर्ने दृष्टिकोण र यहाँकोले बाहिरलाई हेर्ने दृष्टिकोण एकदम सकारात्मक हुनुपर्छ भनेर म जहिले पनि भनिरहन्छु होइन किनभने हामी सबले कोसिस गर्ने हो कसैले थोरै समयमा पनि कोसिस अलिक धेरै बढाउँछौँ भने कसैसँग धेरै समयहरू हुन्छ उहाँहरूले चाहिँ एउटा आत्मबल राखेर म गर्न सक्छु र यही क्षेत्रमा राम्रो गर्छु भनेर समाजलाई केही दिन्छु भनेर लाग्नुभयो भने यो क्षेत्रमा अहिले चाहिँ राम्रो भएको देखिरहेको छु र उहाँहरूलाई मेरो शुभकामना छ भन्छु जुन तपाईँकै कुराकानी गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जुन यो लेख्नुहुन्छ होइन मैले जहाँसम्म पनि यहाँको बुझेँ धेरैवटा कृतिहरू पनि धेरै नै छैनन् एकदमै धेरै नै छैनन् होइन त्यो कुराहरूबाट कतिको मतलब आम्दानीकै कुराकानी गर्दाखेरि पनि कतिको छ त यसमा गर्दाखेरि
जस्तो मैले चाहिँ जब लेखेँ मैले 68 बाट सुरु गरेको दुई दुई वर्षमा आइथाएको छ हैन छ र मैले चाहिँ सुरुदेखि नै के गरे भने जति पनि किताबहरुको आउँछ नि हैन मैले विभिन्न ठाउँहरुमा साथीहरु मार्फत हैन त्यसरी एउटा लिंक राखेर आफ्नो संग्रहहरु पठाउने गर्छु अनि बोस्टनमा चाहिँ हामीले के गरेको छौ भने एकदमै मिल्ने साथीहरुको पनि किनेर मात्रै पढ्ने मतलब श्रमको मूल्य हुनु पर्छ भने लेखन पनि $5 कति मूल्य पनि राख्नु लेखनको श्रम चाहिँ हामीले नै सुरु गर्ने भन्ने एउटा अभियान जस्तो बोस्टनमा गरेको छौ त्यो भएर हामी जति मिल्ने साथीको पनि सित्तैमा लिदैनौ सित्तैमा पढ्दैनौ त्यो एउटा प्रोफेशनली जाने एउटा वे पनि हो अनि जब बाहिरबाट जति पनि आउँछ त्यो कुरा चाहिँ फेरि म चाहिँ के गर्छु भन्दाखेरि अनाथ बच्चाहरुलाई हुन्छ कि अथवा स्कुलमा कुनै सामग्री हुन्छ कि होइन त्यो चाहिँ म हरेक पटक आउँदाखेरि चाहिँ गर्ने गर्छु महिना कुन वर्षमा कुनै बिदा पर्दाखेरि यहाँ आउँछु आउँदाखेरि चाहिँ म त्यो लिफामा हुन्छ मेरो सबै कलेक्सन होइन कति भएको हुन्छ कहिले काहीँ थाहा पनि हुँदैन अनि त्यो हुन्छ कहीँ थपेर कहीँ होइन बच्छ होइन त्यस्तो गरेर चाहिँ म गर्ने गर्छु त्यो चाहिँ एउटा सामाजिक सेवाको लागि चाहिँ एउटा बाटो मेरो साहित्य भएको छ अहिले चाहिँ अहिले जुन गीतहरू लेख्नुभयो होइन अब कविता होइन त्यस गीत एउटै बिदा भनौँ लेखन कार्य हो होइन गीतहरूको माग चाहिँ अरू गायक गायिकाहरूबाट सङ्गीतकारहरूबाट कतिको हुन्छ भइ नै राखेको हुन्छ किनभने जब तपाईँ लेख्नुहुन्छ होइन आफ्नै किसिमको श्रोताहरू हुन्छ अर्थात् गायकहरूले पनि हेरिरहेको हुन्छन् सङ्गीतकारले पनि हेरिरहेको हुन्छन् त्यो किसिमको सम्बन्धहरू त भइरहेको हुन्छ तर हुन्छ नि म चाहिँ फेरि जब म लेख्छु र यो चाहिँ दिँदा हुन्छ नभएसम्म फेरि दिँदिनँ त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ ढिलो पनि हुन्छ मेरो वर्षमा एउटा दुइटा मात्रै पनि हुनसक्छ होइन त्यो मलाई आफैलाई विश्वास हुनु पऱ्यो यो चाहिँ मैले थोरै गरौँ राम्रो राम्रो गरौँ भन्ने लाग्छ हामी कार्यक्रममा अन्तिम अन्तिमतिर आइसकेका छौँ केही प्रश्नहरू म गर्न चाहन्छु जुन म यहाँलाई प्रश्न गर्छु यो कुराले यहाँको जीवनमा के अर्थ राख्दछ त्यो कुराहरू बताइदिनको लागि आग्रह गर्दछु कविता कविता त मलाई आफ्नो विचार र सोचको अभिव्यक्ति गर्ने एकदम माध्यम हो सम्झन्छु गीत गीत पनि त्यही हो जो हामी समाजलाई होइन गीत गिन सक्छौँ गीत मार्फत अझ सजिलो हुन्छ त्यस्तै गरी लेखन लेखन त मलाई कस्तो लाग्छ भने मेरो सबैभन्दा अभिन्न मित्र कहिलेकाहीँ त लेखन शब्दहरू नै मेरो प्रेमी हो कि जस्तो पनि लाग्छ है किनभने म हर समय लेखनसँग शब्दहरूसँगै हुन्छु होइन यो लेख्दा ओर्दा सबै कामहरू पनि गर्नुहुन्छ होइन हजुर एकदम परिवारको लागि समय हुन्छ त यस्तो मैले भने नि हो कि बाटोमा जाँदा आउँदा गर्नु भने क्या त्यो घरमा बिहान बेलुका परिवारलाई दिने समय चाहिँ म शुद्ध दिन सकौँ भन्ने हो त्यस्तै गरी अर्को के अर्थ राख्दछ कि सन्दर्भमा हजुर अमेरिका गर्न सक्नेको लागि एउटा भनौँ न गर्न सक्नेको लागि चाहिँ एकदम अपर्च्युनिटी हो त्यहाँ होइन तर गर्न नसक्नेको लागि अरू जस्तै ठाउँ हो तर अमेरिका भने चाहिँ हामी एकदम सपना देख्ने सहर भन्छु म चाहिँ कस्तो लाग्छ भने त्यो सपना देख्न नपाइने सहर हो त्यस्तै गरी नेपाल मलाई नेपाल चाहिँ कस्तो लाग्छ भने यहाँ जीवन छ जीवन पनि प्राकृतिक जीवन छ होइन अरू कुरा नहोला तर यहाँ शुद्ध जीवन छ लास्टमा मैले जति पनि बुझेको छु यहाँको कुराहरूलाई लिएर र यही सन्दर्भमा लास्टमा एउटा छ आमा यहाँको जीवनमा के अर्थ राख्दछ आमाले आमा चाहिँ मेरो आदर्श पनि आमा नै हो होइन मेरो हरेक पाइलामा आमाको आशीर्वाद बेगर म कुनै पनि कुरो गर्नै सक्दिनँ होइन सबै कुरा म चाहिँ एउटा विश्वविद्यालय नै मेरो आमै सम्झिन्छु धेरै रमाइलो कुराकानी भयो हाम्रो निम्तलाई स्वीकारेर आइदिनु पनि भयो यहाँको लागि धेरै धेरै धन्यवाद र अबका योजनाहरू अब लेख रचनाहरू सँगसँगै गीतहरू के आइरहेछन् अबका योजनाहरू के छन् यहाँको योजनाहरू नभन्दै बेस लाग्छ मलाई किनभने आफै पनि कहिलेकाहीँ भ्रममा छक्किनु मजा आउँछ होइन तर जस म केही न केही गरिरहन्छु अहिले तत्कालै आउँदै केही छ कि तत्कालै चाहिँ अहिले नै त छैन तर एक वर्षभित्रमा केही आउँछ जाँदा जाँदै हाम्रो यहाँको अनुयायीहरूलाई होइन नाइस टेलिभिजन हेरेर बस्नुभएको नाइस कनेक्सन हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई र सारा नेपालीलाई यहाँ के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला त नाइस टेलिभिजनको नाइस कनेक्सनमा मलाई निम्तो दिनुभयो होइन एकदमै मैले आफ्नो कुराहरू राख्न पाएँ धेरै धेरै हृदयबाटै धन्यवाद भन्न चाहन्छु र नाइस टेलिभिजन हेरिरहनु भएको श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ओके हुन्छ धेरै धेरै धन्यवाद यहाँले हाम्रो निम्तो स्वीकार आउनुभयो यहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ एकदम धेरै धन्यवाद हस् धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीसँग कुराकानी गर्नका लागि अतिथि हुनुहुन्थ्यो
दीपा राई पुन र उहाँसँगको एकदम मिठासपूर्ण कुराकानी आज हामीले सुन्यौँ र हेऱ्यौँ पनि. पक्कै पनि यो कुराबाट यहाँले पनि धेरै कुरा सिक्नुभयो होला र मैले पनि धेरै कुरा सिकेँ. र पक्कै पनि दर्शकवृन्द, कुनै पनि काम गर्न सजिलो छैन र कुनै पनि लेख रचना गर्न, कुनै पनि सृजना गर्न पनि सजिलो छैन. त्यसको लागि आफूमा एउटा दृढ विश्वास पनि हुनुपर्छ र त्यसलाई, त्यो विश्वासलाई चाहिँ यथार्थमा परिणत गर्ने एउटा क्षमता पनि हुनुपर्छ. र उहाँले पनि विभिन्न माध्यमबाट, आफ्नो देशबाट टाढा बसेर पनि त्यो कुरालाई कन्टिन्युटी दिइराख्नु भएको छ. त्यो पक्कै पनि ठुलो कुरा हो. दर्शकबिन, अब यति भन्दै पक्कै पनि हामीले विभिन्न अतिथिहरूलाई सम्मान गर्नैपर्छ र विभिन्न कलाका क्षेत्रका मान्छेहरूलाई सम्मान पनि गर्नैपर्छ र नेपालीलाई त पक्कै पनि माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ. र यति भन्दा भन्दै नाइस कनेक्सनको समय सकिसक्यो र अर्को हप्ता यही समयमा पुनः पनि आउनेछौँ र यहाँलाई विभिन्न व्यक्तित्वहरूसँग जोड्ने प्रयास गर्नेछौँ. नाइस कनेक्सनबाट म राजकुमारका साथसाथै हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनको लागि आग्रह गर्दछु. हस्त, नमस्कार.